आकाशवाणी हो समाचार उषा शर्माबाट सुन्नुहोस् राज्यको एकमात्र लोकसभा सीट र बत्तीस सदस्यीय विधानसभाका लागि हिजो भएको चुनावमा लगभग एकासी दशमलउ दुई दुई प्रतिशत मतदान भयो छवटै जिल्लाबाट प्राप्त रिपोर्ट अनुसार गेजिङ जिल्लामा सर्वाधिक तिरासी दशमलउ दुई एक प्रतिशत मतदान रेकर्ड गरियो जिल्लाका चारवटा समष्टि योक्सम टासिडिङ याङथाङ मानेबुङ देन्ताम र गेजिङ बर्नेकमा गरी जम्मा चौरात्तरवटा मतदान केन्द्रहरू स्थापित गरिएको थियो त्यसपछि नाम्ची जिल्लामा एकासी दशमलउ आठ छ प्रतिशत मतदान भएको छ सा। जिल्लाका सातवटा निर्वाचन क्षेत्रहरू बर्फुङ पोकलोक कामराङ नाम्ची सिङ्गीथाङ मल्ली नामथाङ रातेपानी तिमी नाम्फिङ र राङगाङ याङगाङका मतदाताहरूका लागि एक सय उन्चालिस मतदान केन्द्रहरू थिए सोरेङ जिल्लाका चारवटा समष्टि रिन्चेनपोङ दरमदिन सोरेङ च्याखुङ र सालघारी जुम्मा औसत एकासी दशमलउ सात सात प्रतिशत मतदान भएको बताइन्छ मङ्गन जिल्लामा अस्सी दशमलउ पाँच एक प्रतिशत मतखसालियो तीनवटा निर्वाचन क्षेत्र काबी लुङचोक लाचेन मङ्गन र जङ्गुमा खडा गरिएका बाहुन्न मतदान केन्द्रहरूमध्ये पाँचवटा सम्पूर्ण महिला सञ्चालित मतदान केन्द्र पिङ्क बुथ र चालिस महिला मैत्री केन्द्र थिए गान्तोक जिल्लामा संघ लगायत अरू आठ समष्टि तुमिनलिङ्गी खाम्दोङ सिङताम सियारी मार्ताम रुम्तेक अप्पर तादोङ आरिथाङ गान्तोक र अप्पर बुर्तुकमा औसत अस्सी दशमलउ पाँच एक प्रतिशत मतदान भएको छै जिल्लाहरूमध्ये पाकिम जिल्लामा सबैभन्दा कम्ती उनासी दशमलउ नौ पाँच प्रतिशत मतदान भएको रिपोर्ट छ जिल्लामा भएका पाँचवटा निर्वाचन क्षेत्रहरूमा जम्मा एक सय नौ मतदान केन्द्रहरू स्थापित गरिएको थियो हिजो मतदान समाप्त भएपछि सिक्किम संसदीय समष्टि लोकसभाका लागि प्रतिद्वन्दिता गर्ने विभिन्न राजनीतिक पार्टीका र निर्दलीय गरी जम्मा जना उम्मेद्वारहरू अनि बत्तीस सदस्यीय विधानसभाका लागि चुनाव लड्ने जना निर्दलीय लगायत एक सय छ्यालिसजना प्रत्याशीहरुको भाग्य इलेक्ट्रोनिक भोटिङ मशिनहरूमा बन्द भएको छ विधानसभाका प्रतिद्वन्दीहरूको आगामी दुई जूनमा र लोकसभाका लागि प्रतिस्पर्धा गर्ने उम्मेद्वारहरूका राजनीतिक भाग्यको फैसला अब चार जुनका दिन हुनेछ यसैबीच राज्यभरिका सबै इलेक्ट्रोनिक भोटिङ मशिनहरूलाई सिलबन्द गरी सम्बन्धित जिल्ला अन्तर्गत निर्धारित केन्द्रहरूका स्ट्रङ रूममा कडा सुरक्षाका साथ राखिएको छ मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले एघारौं विधानसभा र अठारौं लोकसभा चुनावमा सक्रिय सहभागिता र निस्वार्थ योगदानका निम्ति सम्बन्धित सबैप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ आफ्नो आधिकारिक फेसबुक पेजमा वहाँले भारतको निर्वाचन आयोग राज्य निर्वाचन आयोग भारतीय सेनाका अधिकारी तथा जवानहरू राज्य प्रशासन जिल्ला प्रशासन र चुनाउ शान्तिपूर्वक सम्पन्न गराउनमा संलग्न सबैप्रति आफ्नो र सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको तर्फबाट आभार प्रकट गर्नुभएको छ चुनाव लड्ने उम्मेद्वार विभिन्न पार्टीका नेताहरू मतदाता संयोजकगण र सम्बद्ध सबै व्यक्तिहरूलाई पनि धन्यवाद दिँदै श्री तामाङले लोकतान्त्रिक प्रक्रियाप्रति सबैको उत्साह प्रतिबद्धता सबै र समर्पण प्रेरणादायी रहेको कुरो बताउनु भएको छ सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीले पनि राज्यमा स्वतन्त्र र निष्पक्ष चुनाव सम्पन्न गराउने भारतको निर्वाचन आयोग र राज्य चुनाव आयोगको पहलको प्रशंसा गर्दै चुनावमा सक्रिय सहभागिताका लागि सिक्किमे जनताप्रति आभार व्यक्त गरेको छ पार्टीले मतदान कर्मीहरु सुरक्षाकर्मी र स्वयंसेवकहरू अनि मीडिया कर्मीहरुप्रति पनि कृतज्ञता प्रकट गरेको छ देशमा लोकसभा चुनावको दोस्रो चरणमा छब्बीस अप्रेलका दिन हुने मतदानका लागि प्रचार तीव्र गतिमा भइरहेछ यस चरणमा तेह्रवटा राज्यका अठासी सीटहरूमा मतदान हुनेछ यसमा पश्चिम बंगालको दार्जीलिङ संसदीय समष्टि पनि सामेल छ लोकसभा चुनावको तेस्रो चरणका लागि आज नामाङ्कन पत्रहरूको जाँच गरियो तेस्रो चरणमा दश राज्य र दुईवटा केन्द्रशासित प्रदेशहरूका चौरानब्बे संसदीय सीटहरूका निम्ति मतदान सात मईमा हुनेछ चौथो चरणको चुनाउका लागि नामाङ्कन भर्ने काम आउँदो बिहिबारदेखि सुरु हुनेछ भारतका मुख्य न्यायाधीश डाक्टर डीवाई चन्द्रचूड़ले भन्नुभएको छ नयाँ आपराधिक कानून लागू हुनुले देश परिवर्तन भइरहेको र अघि बढ़िरहेको कुरो स्पष्ट रूपमा दर्शाउँछ नयाँ दिल्लीमा आज एउटा सम्मेलनलाई सम्बोधन गर्दै वहाँले भन्नुभयो भारतीय न्याय संहिता भारतीय नागरिक सुरक्षा संहिता र भारतीय साक्ष्य अधिनियम यी तीनवटै आपराधिक कानून लागू हुनुले देश आफ्नो आपराधिक न्याय प्रणालीमा महत्वपूर्ण परिवर्तन ल्याउनका लागि तयार छ भन्ने कुरो प्रदर्शित हुन्छ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगमाथि जोड़ दिँदै डाक्टर चन्द्रचूडले भन्नुभयो आपराधिक जाँचका मामिलाहरूमा न्यायपालिकालाई एआईको सहयोगले जाँचको प्रगतिमा सहायता पुग्न जानेछ वहाँले भन्नुभयो प्रक्रियाहरूमा असामान्यताको पत्तो लगाउनका लागि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्न सकिन्छ मुख्य न्यायाधीशले भन्नुभयो देशका प्रत्येक नागरिकले अप्नाए मात्र सबै नयाँ कानूनहरू सफल हुन्छन् आफ्नो वक्तव्यमा केन्द्रीय कानून तथा न्याय राज्य मन्त्री श्री अर्जुन राम मेघवालले भन्नुभयो यी कानूनहरूमा अनलाइन जाँच र यी फाइलिङ जस्ता विशेष प्रावधानहरू पनि सामेल छन् समाचार पूरा भयो